नमस्कार, मिस्टिरियस नेपालमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामी तपाईँलाई एकभन्दा ज्यादा तथ्यहरू बताउनेछौँ। हामी यसैका भिडियोमा भने एकै विषयमा आधारित रहेर तपाईँलाई तथ्य बताइरहेका थियौँ भने आजको भिडियोमा भने हामी 5 भन्दा धेरै विषयहरूमा आधारित रहेर तपाईँलाई तथ्यहरू जानकारी गराउनेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुवातमा हामी तपाईँलाई जानकारी गराउँछौँ केही रोचक तथ्य जसका बारेमा तपाईँले आजसम्म नसोच्नु भएको पनि हुन सक्छ। मानिसको दिमागले जहिले पनि अचम्मको कुरा खोजिरहन्छ। सामान्यमा कसैको ध्यान जाँदैन, असामान्यलाई सबैले रुचाउँछन्। तपाईँ आफू वरिपरि रहेका वस्तुका बारेमा जान्दछु भन्ने ठान्नुहुन्छ, तर तिनका लुकेका आश्चर्यजनक तथ्यलाई सायद हामी जान्दैनौँ, जानिँदैन। यस्ता केही रोचक तथ्यका बारेमा आज हामी तपाईँलाई जानकारी गराउनेछौँ। मान्छे मरेको केही दिनमै शरीरका लाभदायक ब्याक्टेरिया दुश्मन बन्न पुग्छन्। मान्छेले जे खाए पनि शरीरको इन्जाइमले पचाउने हो, तर शरीरबाट प्राण फुत्केपछि त्यही इन्जाइमले शरीरलाई खान थाल्छ। मृत्युपछि शरीरमा अक्सिजन जान पाउँदैन र यही कारण इन्जाइमहरूले कोशिका र मेम्ब्रेनलाई खान थाल्छन्। यो प्रक्रियाका कारण बनेका ग्यासहरूले गर्दा आँखा बाहिर निस्कन थाल्छन्। यसलाई सुस्त बनाउनका लागि विशेष लेप लगाइन्छ। प्राचीन इजिप्टमा मम्मीहरूलाई लामो समयसम्म राख्नका लागि यस्तो लेप लगाइने गरिन्छ। केही चल्ला आधा कुकुरो अनि आधा कुखुरीका रूपमा जन्मिन्छन्। वैज्ञानिकहरूले अनुसन्धानमा के पाए भने 10,000मा एक चल्ला आधा कुखुरा र आधा कुखुरीका रूपमा जन्मिन्छन्। यस्ता चल्लामा देब्रे भाग कुखुरा जस्तो अनि दाहिने भाग कुखुरी जस्तो हुने गर्दछ। यसलाई अध्ययन गर्दा पनि मानिसका बारेमा धेरै कुरा थाहा हुन्छ। अक्सफोर्ड डिक्सनेरीको ठुलो भाग एक हत्याराले लेखेका थिए। विलियम चेस्टर माइनर नामक व्यक्तिलाई अक्सफोर्ड डिक्सनरी लेखेको श्रेय दिइन्छ। माइनर अमेरिकी सर्जन थिए र उनले अमेरिकाको गृह युद्धमा सेनाको चिकित्सक भएर काम गरेका थिए। त्यसैले धेरै रगत देखेर उनको दिमागमा नराम्रो असर पर्यो र उनले नजानिकनै एक व्यक्तिको हत्या गरिदिए। अदालतमा उनको मुद्दामाथि सुनवाई हुँदा युद्धको हालतका कारण उनबाट अपराध हुन गएको तर्क दिएर उनले सजाय नदिन अनुरोध गरे। त्यसपछि उनलाई मानसिक अस्पताल लगियो। त्यहाँ उनलाई किताब पढ्न दिइन्थ्यो। पछि अक्सफोर्ड डिक्सनरीका लागि स्वयंसेवक चाहिएको थाहा पाएपछि उनले पनि आफ्नो नाम लेखाए अनि उसले डिक्सनरी लेख्नलाई बाँकी जिन्दगी लगाए। वन सहरमा एउटा अचम्मको मूर्ति छ। मूर्ति बच्चा खाने मान्छेको हो। उसका हातमा बच्चाहरू छन् र एक बच्चाको आधी शरीर उसको मुखमा छ। स्विजरल्यान्डको यो पहिलो फाउन्टेन स्ट्याचु हो। कोही यो मानिसलाई ग्रिसेली मिथका एक देवता टाइटन मान्छन्, जसले आफ्नो गद्दी बचाउनका लागि आफ्नै बच्चाहरूलाई मारेर खाएको थियो। कोही भन्छन् यो मान्छेले लगाएको टोपी कुनै समय यहुदीहरूले लगाउँथे र इसाईहरू आफ्नो कर्मकाण्डका लागि बच्चा उठाएर लग्थे। कोही अन्य मानिस चाहिँ यो किडनी फेसर बाबा हुन्। आमाले छोराछोरीलाई तर्साउनका लागि उनको नाम लिन्छन्। एउटा यस्तो बिरुवा जुन खाएपछि मरेका मान्छे पनि हाँस्छन्। इटाली नजिकैको एक द्वीपमा बस्ने आदिवासीहरूले आफ्नो शत्रुलाई मार्नु अघि हेमलक वाटर ड्रप बोट नामक बिरुवाको रस पिलाउँछन्। यो पिएपछि मरेका मान्छेहरूको अनुहारमा हाँसो छाउने गरेको छ।
अस्ट्रेलियामा एक महिलाले आफ्नो श्रीमानलाई गोहीका कारण डिभोर्स दिइन्। ती महिला ओछ्यानमा गोही राखेर सुत्न मन पराउँथिन् भने पतिलाई यसबाट समस्या हुन्थ्यो। पतिले गोही र आफूबीच छान्नु भनेपछि महिलाले गोही छानिन्। गोही आफ्नो हेरचाह गर्न सक्दैन, पति त आफूलाई हेरचाह गर्न सकिहाल्छ नि भन्ने उनको तर्क थियो। हाम्रो रगत चुसेपछि लामखुट्टेले हामीमाथि मुछ्छ। रगत चुसेपछि लामखुट्टेको शरीर भारी हुन जान्छ र उठ्न गाह्रो हुन्छ। शरीरको तरल पदार्थ झारेपछि मात्र उड्न सक्छ। रगतमा भएको नुन फाल्न पनि मुत्ने गर्छ लामखुट्टेहरूले। बिरालोको आँची अथवा दिशा खाने मुसालाई उसँग प्रेम बस्छ। बिरालोको शरीरमा एक परजीवी हुन्छ, त्यसलाई खाएपछि मुसुलाई ठुला जनावरसँग डर लाग्छ, तर बिरालोसँग भने डर लाग्दैन। बिरालोको मूत्र सुँघ्दा मुसालाई ऊप्रति सेक्सुअल फिलिङ्स आउँछ। बिरालोमा भएको परजीवीले यो सब गराउने गर्दछ। प्रशान्त महासागरको एक द्वीपमा बस्ने मानिसलाई अचम्मको बिरामी छ। कलर ब्लाइन्डनेसका कारण उनीहरू कालो र सेतो मात्र देख्छन्। हुन त यसबाट मुक्ति पाउन उनीहरू एउटा बुटी खान्छन्, तर खाएको एकछिनसम्म मात्र असर हुन्छ। यो बुटी यही क्षेत्रमा मात्र पाइने गर्दछ। सन् 1997मा मेक्सिकोको आकाशबाट भ्यागुता बर्से। एउटा तुफानका कारण तलाउमा रहेका भ्यागुता हावामा सोहोरिए अनि सहरमा बर्से। पहिला त मान्छेले कुनै दैवी घटना हो कि भन्ठान्, तर पछि सबैलाई थाहा भयो यसको बानी लागिसक्यो। तपाईँलाई बतायौँ 10 रोचक तथ्य। यी 10 रोचक तथ्य हामीले एजेन्सीको सहयोगमा तयार पारेका थियौँ। अब भने हामी तपाईँलाई कोभिड-19 अथवा कोरोना भाइरस, जुन अहिले विश्वभरि महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 बारे 19 रोचक तथ्य हामी तपाईँलाई जानकारी गराउँछौँ। यो रोचक तथ्य हामीले गोरखापत्र अनलाइनबाट सावार गरेका छौँ। हामीले तपाईँलाई बताउने यी रोचक तथ्यहरू गोरखापत्र अनलाइनमा डाक्टर प्रमोद सुवेदी र डाक्टर कृतिका पौडेलले तयार पार्नुभएका तथ्यहरू हुन्। अङ्ग्रेजी वर्ष 2002 तिर दक्षिण चीनमा देखिएको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 1 SARS-CoV-1 अनि 2012मा पश्चिम साउदी अरबमा भेटिएको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्स जस्तै 2019को अन्तिम 7 चीनमा अवस्थित हुबेई प्रान्तमा छातीमा सङ्क्रमण भएका बिरामीको सङ्ख्या अचानक बढ्न थाल्यो। यसको एक साता पनि बित्न नपाउँदै त्यो सङ्क्रमण नयाँ नोभल कोरोना भाइरस सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 SARS-CoV-2 ले यसको तथ्य फेला पार्यो। सामान्य बोलीचालीको भाषामा उक्त भाइरसलाई कोरोना भाइरस र यसले निम्त्याएको छातीको समस्यालाई कोरोना भाइरस डिजिज कोभिड-19 नामबाट पनि बुझ्ने गरिन्छ। इबोला, रेबिज अनि रुगाखोकीको निम्त्याउने इन्फ्लुएन्जा जस्तै SARS-CoV-2 एउटा RNA भाइरस रहेको छ। सुरुवातमा यो भाइरस एक मानिसबाट अर्को मानिसमा सर्न सक्ने अथवा यति छिट्टै विश्वभरि आफ्नो सञ्जाल फैलाउन सक्ने बारेमा कसैलाई पनि अनुमान थिएन। यो लेख तयार पार्दा वैशाख 15 गतेसम्म नोभेल कोरोना भाइरसले विश्वका 210
देशहरूमा आफ्नो सङ्क्रमण फैलाइसकेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार यो भाइरसको सङ्क्रमण हालसम्म करिब 30 लाखभन्दा बढीमा देखिसकेको छ भने 2,08,000 जतिको मृत्यु भइसकेको छ। यसै कोरोना भाइरसबारे पत्ता लागेका केही तथ्यहरू तपाईँलाई जानकारी गराउनेछौँ। नोभल कोरोना भाइरसको नाम आफ्नै कोषको बनावटबाट आएको हो। ल्याटिन भाषामा कोरोनाको अर्थ क्राउन हुन्छ। शक्तिशाली माइक्रोस्कोपबाट हेर्दा भाइरसको कोष वर्तुल अथवा गोल आकृतिको हुन्छ। त्यसको वरिपरि भाइरसका प्रोटिनहरू काँडा जस्तै गरी निस्केका हुनाले यसको नाम कोरोना राखिएको हो। नोभल कोरोना भाइरस एक सूक्ष्म भाइरस हो जसको आकार 150 देखि 160 न्यानोमिटर हुने गर्दछ। यो नाप कपालको रौँको व्यासको करिब 1000 गुणा सानो रहेको छ। प्रायजसो कोरोना भाइरसले स्तनधारी जनावर तथा चराचुरुङ्गीलाई आक्रमण गर्दछ। त्यसैले धेरैजसो मानिसमा लाग्ने कोरोना भाइरसका सङ्क्रमणहरू जनावरसँगको सम्पर्कबाट हुने गरेको पाइन्छ। उदाहरणका लागि कोरोना भाइरस परिवारभित्र पर्ने मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस मर्सकोभ वुडबाट मानिसमा सरेको थियो भने सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 1 SARS-CoV-1 बिरालोबाट मानिसमा सरेको थियो। त्यसै गरी अहिले कोलाहल मच्चाइरहेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 SARS-CoV-2 चमेरो तथा सालक लामो मुख भएको कमिला खाने जनावरबाट मानिसमा सरेको अनुमान गरिएको छ। कोरोना भाइरसले मानिसमा सङ्क्रमण गर्न सक्छन् भन्ने कुरा सर्वप्रथम 1960 को दशकमा पत्ता लागेको थियो। मानिसलाई सङ्क्रमण गर्ने कोरोना भाइरस परिवारमा 6 वटा सदस्य स्पेसिसहरू छन्, जसमध्ये 4 स्पेसिसले सामान्य रुगाखोकीका लक्षण देखाउँछन् भने 2 स्पेसिस मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 1 ले जटिल समस्या निम्ति आउँछन्। हालसालै पत्ता लागेको 7औं सदस्य सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 प्रजातिले पनि जटिल समस्या निम्ति आउने देखिएको छ। कोभिड-19 मा को भन्नाले कोरोना, भी ले भाइरस, ड ले डिजिज अनि 19 को अर्थ सन् 2019 समस्या पत्ता लागेको वर्ष भन्ने बुझिन्छ। हालसालै अमेरिकामा गरिएको अनुसन्धानबाट कोरोना भाइरस 24 घण्टासम्म कार्डबोर्ड र 72 घण्टासम्म प्लास्टिक तथा स्टिलको सतहमा सङ्क्रमण गर्न सक्ने अवस्थामा रहने पत्ता लगाएको छ। प्रायजसो भाइरसहरू तातोमा भन्दा चिसोमा लामो समय बाँच्ने गर्दछन्। अहिलेसम्म ठ्याक्कै नोभल कोरोना भाइरस र मौसमको सम्बन्ध प्रमाणित भइ नसकेको भाइरसको बाहिरी बनावटलाई हेर्दा कम तापक्रममा यो भाइरस छिटो फैलिने अनुमान गरिएको छ। सङ्क्रमित व्यक्तिले खोक्दा तथा हाच्छिउँ गर्दा निस्कने छिटा हुँदै यो भाइरस श्वास-प्रश्वास प्रणालीमा अङ्ग जस्तै नाक र मुखका सतही कोष हुँदै स्वस्थ मानिसको शरीरमा प्रवेश गर्दछन्। सुरुमा भाइरसले श्वास-प्रश्वास प्रणालीको माथिल्लो भाग जस्तै
कण्ठमा सङ्क्रमण गर्दछ। त्यसैले हामीलाई रोगको प्रारम्भिक अवस्थामा नाक तथा घाँटी चिलाउने, सिगान बग्ने अनि खोकी लाग्ने जस्ता समस्या देखिन थाल्दछन्। त्यसपछि भाइरस श्वास-प्रश्वास प्रणालीको तल्लो भाग जस्तै फोक्सोभित्र प्रवेश गर्दछ। फलस्वरूप हाम्रो फोक्सो सुनिन गई निमोनिया लाग्दछ। अमेरिका स्थित कोल्ड स्प्रिङ हार्बर ल्याबमा गरेको अनुसन्धानमा चुरोट सेवन गर्ने बिरामीमा नोभल कोरोना भाइरसलाई श्वास-प्रश्वास प्रणालीका कोषहरूसँग जोडिन चाहिने प्रोटिनहरू ACE2 रिसेप्टर बढी मात्रामा बन्न सक्ने पाइएको छ। फलस्वरूप बढी चुरोट सेवन गर्ने बिरामीलाई यो भाइरसले आक्रान्त पार्ने देखिएको